रहेका हुँ एक मिनेट खेर फाल्दैनौ हामीलाई नेपाली जनताले झन्डै 12 लाख मान्छेले हामीलाई भोट दिएर पठाएका हुन् हामीलाई शक्ति दिएर पठाएका छन् आज देशका महत्त्वपूर्ण ठाउँहरुमा हामी पुगेका छौ प्रधानमन्त्रीलाई आमने सामने राखेर हाम्रा सांसदहरु प्रश्न गर्न सक्ने हैसियतमा पुगेका छौ त्यो नेपाली जनताले दिएको शक्ति हो नेपाली जनताले दिएको शक्तिलाई यदि कुनै नेताले आफू र आफ्ना आफन्तहरुका लागि दुरुपयोग गर्छ भने त्यो अपराध हो तर नेपाली जनताले दिएको शक्तिलाई नेपाली जनतालाई ब्याज सहित फिर्ता गर्ने प्रतिबद्धता छ भने त्यो हो राजनीति हामीले गर्ने राजनीति हो चितवन दुई का जनताले यो देशको सबैभन्दा धेरै मत पाउने सांसदका रूपमा मलाई पठाइसकेपछि मेरो कर्तव्य हुन्छ कि ती जनतालाई उनले दिएको शक्ति फेरि फिर्ता दिने उनले भनेका मागहरू उठाउने मेरा आफ्ना व्यक्तिगत माग मुद्दा मेरा आफ्ना परिवारका माग मुद्दा मेरा आफ्ना साथीभाइका माग मुद्दा मेरा वरपरका साथीभाइका माग मुद्दा बोकेर सिंहदरबार र बालुवाटार दौडने नेता हामीसँग छैन ढुक्क हुनुहोस् हामीसँग तपाईको फाइल छ हामीसँग भ्रष्टाचारीहरूको फाइल छ हामीले के गर्ने भन्ने कुराको निर्किल गरेका छौं हामी त्यो अधिकारको एक सेकेन्ड पनि दुरुपयोग गर्न दिदैनौ त्यो क्रमको सुरुवात हामीले गरिसकेका छौ तर हाम्रो समाज आत्तिएको छ हामीलाई आजै चाहिएको छ आज एउटा मान्छेलाई कारबाही भयो भने भोलि बयान नहुँदै अर्कोको पनि सुन्न हामी आतुर छौ हामी फेसबुकमा हेर्छौ आज त यसलाई समाते भोलि कसलाई समाउला हामीलाई बडो आतुर छ हामीलाई ओहो यो त भयो अर्को खोइ हामी त बडो आत्तिएका छौ तर नआत्तिनु होला कति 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 पे माछाहरु बडो चिप्लो हुन्छन् समाउन खोज्दा खोज्दै चिप्लिन्छन् कति पे माछाहरु बाठा हुन्छन् समाउन खोज्दा खोज्दै फुत्त लुकिहाल्छन् कति पे माछाहरु जत्रो जाल हाले पनि जाल हेरेर यसो छल्न जान्ने पनि हुन्छन् जति सुकै जान्ने माछा हुन् जति सुकै चिप्ला माछा हुन् जति सुकै ठूला माछा हुन् नागरिकले दिएको शक्तिका अगाडि तिनको केही पनि लाग्दैन पूर्ण होला प्रतीक्षा गर्नु होला हामीले त्यसको संकेत देखाइसकेका छौ अब फेरि तुरुन्तै निराश हुने चलन छ हाम्रो ल एकजना भखरे समाजिक त फेरि छोड्दै गए मिलाइदियो भनिहाल्छ फेरि गाली गरिहाल्छ अब त्यत्रो वाहवाही पाएको हो वाह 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 रवि दाई आए भनेको रवि दाई बाई भन्नु फेरि सुरु भइहाल्छ एउटा कुरा हामीले के बुझ्नु पर्छ भने साथी हो यो यात्रा हो यहाँ मोडहरू आउँछन् घुम्तीहरू आउँछन् एउटा मोडमा आत्तिने र अर्को घुम्तीमा मात्तिने गर्यौँ भने त हामी गन्तव्यमा पुग्नै सक्दैनौँ प्रत्येक दिन प्रत्येक क्षण हामीले चाहे जस्तो विषयवस्तु हामीले चाहे जस्तो निर्णय आउँदैन बाटोमा आउने यी घुम्ती र मोडहरूलाई हामीले स्वाभाविक मान्नुपर्ने हुन्छ किनकि गन्तव्य हाम्रो के हो भन्ने कुरा पार्टी दर्ता गरेको दिन भनेको छु गन्तव्य हाम्रो के हो भन्ने कुरा भोट माग्न जाँदा भनेका छौँ गन्तव्य हाम्रो के हो भन्ने कुरा सरकारमा जाँदाखेरि भनेका छौँ गठबन्धनका दलहरूसँग कुराकानी भएको छ सत्ता साझेदार दलहरूसँग कुराकानी भएको छ र मैले खुला रूपमा भन्नै पर्ने हुन्छ त्यतिखेर पनि सरकारमा सहभागी हुन जाँदाखेरि हाम्रा शर्तहरू थिए हामी बिना शर्त गएका होइनौँ हामीले जनतासँग भोट माग्दा जे जे भनेका थियौँ त्यही त्यही कुराहरूलाई मध्यनजर राखेर न्यूनतम साझा कार्यक्रम बनायो त्यही प्रतिबद्ध अनुसार गयौँ विभिन्न क्रियाकलापहरू भए त्यतिखेर सत्ताको त्यो साझेदारी टुट्यो र मैले त्यतिखेर पनि सम्मान्य प्रधानमन्त्रीज्यूलाई भनेको थिएँ प्रधानमन्त्रीज्यू इतिहासले सधैँ अवसर दिँदैन दिएको अवसरलाई सदुपयोग गर्न सक्नुभयो भने इतिहासले फेरि सम्झनेछ त्यो अवसर तपाईँको सामुन्ने आएको छ मैले त्यतिखेर पनि भनेको थिएँ र पछिल्लो समय जब उहाँले पहिलो गठबन्धनबाट अर्को गठबन्धन देशकै सबैभन्दा ठुलो दलसँग गर्नुभयो त्यो अनुभव उहाँले प्राप्त गर्नुभयो र त्यो अनुभव कस्तो रह्यो भन्ने कुरा उहाँले सदनमा उभिएर भनिहाल्नु भयो र मैले उहाँलाई भने मैले भनेको थिएँ तपाईँलाई र मौका अझै पनि छ देशका लागि केही गर्न सकिन्छ प्रत्येक दिन गर्न सकिन्छ आँट गर्नुहुन्छ त भनेर मैले उहाँलाई सोधेको थिएँ उहाँले आँट गर्छु भन्नुभयो भन्नु मात्र भएन केही दिन अगाडि आँट गरेर देखाइ पनि दिनुभयो यही आँट रहिरह्यो भने ऐतिहासिक उपलब्धि प्राप्त गर्नका लागि यो अवसर तपाईँलाई प्राप्त हुन्छ भनेर भनेको छु र सम्पूर्ण अहिले सत्ता साझेदार दलहरूका शीर्ष नेताहरूबीच
हामीले कुराकानी गरेका छौं यो अवसरलाई हामी नयाँ र तपाई अनुभवीको यो अवसरलाई हामीले सदुपयोग गर्न सक्यौं भने आउने चुनाव भन्दा अगाडि नै एउटा आशा एउटा भरोसा सृजना गर्न सकिन्छ हामी त्यो एउटा रिस्क लिएर जोखिम मोलेर यहाँ जोडिएका छौं र मैले सबै जना नेताहरूसँग यो कुरा स्पष्ट पनि पारेको छु कि हामी देशको ठूलो राजनीतिक दल नेपाली कांग्रेस जस्तो प्रधानमन्त्रीले गोला अप्ठ्यार फ्याकिनुपर्ने अवस्थामा पुग्दैनौ हामी काम गर्न नसकेको र नपाएको दिन सत्ता छोडेर जान्छौ सबैको झोलामा राजीनामा रेडी छ मात्र मिति लेख्न मात्र तयार छ हामी टाँसिएर या प्रधानमन्त्रीले निकाल्नु पर्छ भन्ने अवस्थामा पुग्दैनौ भन्ने कुरा पार्टी सभापति ज्यूले भन्नु भएको छ हाम्रो स्पष्ट धारणा त्यही छ र यस पटक सत्ता साझेदार सबै राजनीतिक दलका शीर्ष नेताहरूसँग प्रधानमन्त्री ज्यू पुष्पमल दाहाल प्रचण्ड नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली माधव कुमार नेपाल जी उपेन्द्र यादव जी र म हामी बसेको ठाउँमा हामीले सामूहिक रूपमा के कुरा एउटा महत्त्वपूर्ण कुरा गरेका छौं भने कुनै पनि भागबण्डामा कसको प्रधानमन्त्री त कति हो कसको के हो भन्ने भागबण्डामा हामी छँदा पनि छैनौ त्यो काहीँ कसैको छँदा पनि छैन देखिएको छैन काहीँ कतै छँदा पनि छैन न देखिएको छ न लेखिएको छ एउटा कुरा चाहिँ स्पष्ट म नेपाली जनतालाई पार्न चाहन्छु सबै नेता अहिलेको सत्ता साझेदार दल सबै नेताका बीचमा एउटा भएको सहमति चाहिँ म यहाँ आज भन्न चाहन्छु सार्वजनिक कि आजसम्म यति लामो राजनीतिक इतिहासमा होला परिस्थितिले परिबन्धले कारणले अकारणले कयौँ मान्छेहरूलाई जोगाइयो होला कयौँ साथीहरूलाई जोगाउनु पर्यो होला जोगिए होलान् जोगाउने बाध्यता पर्यो होला विभिन्न कारणले जोगियो होला जोगाइयो होला जानेर नजानेर कोही जोगिए कसैलाई जोगाइयो होला तर अब चाहिँ कुनै व्यक्तिलाई जोगाउने होइन देशलाई जोगाउने हो व्यवस्थालाई जोगाउने हो संविधानलाई जोगाउने हो भन्ने कुरामा सबै दल एक ठाउँमा उभिएका छौँ अहिलेको यही कमिटमेन्टमा टेकेर हामीले आफ्ना कामहरू सुरुवात गरेका छौँ जसको सङ्केत यहाँहरूले देखिरहनु भएको छ तर नआतिनु होला अलिकति समय त लाग्छ अलिकति परिपक्वता त चाहिन्छ हतार हतार प्रतिशोध साध्दै मान्छे समाउने अनि सेटिङ मिलाउने युग अब छैन अब त्यस्तो कमिटमेन्ट हामी कसैले गरेका छैनौँ हो कहिलेकाहीँ मानवीय संवेदना र करुणाका कुराहरू आउँछन् कृष्णबहादुर मौराका विषयमा कतिपय कुरा आइरहेको छ आठ दसवटा औषधि सेवन गरिरहनु भएको छ अत्यन्त धेरै बिरामी हुनुहुन्छ सम्मानित अदालतले पनि बिरामी हुनुभएको कुरालाई इङ्गित गरेको छ र कतिले उहाँलाई छोड्यो ए देखायो छोड्यो भनेर तुरुन्तै निराशा जाउनु भएको छ राज्य निर्मम हुन्छ कठोर पनि हुन्छ तर राज्यसँग करुणा भएन भने त्यो अन्याय हुन जान्छ त्यसैले बिरामी अत्यन्त धेरै बिरामी अत्यन्त नाजुक स्वास्थ्य अवस्था भएको मान्छेलाई कसैको हाजिरी जमानीमा छोडिएको कुरालाई अतिरञ्जित गर्न पर्दैन भनेको बेलामा चाहेको बेलामा उपस्थित हुने गरी हाजिरी जमानीमा उहाँ हुनुहुन्छ अदालतले समेत भनिसकेको छ कि उहाँको स्वास्थ्य अवस्था कमजोर छ त्यसकारणले यसलाई पनि लिएर अनेक टिका टिप्पणीहरू भएको हामीले देखेका छौँ दोषी कोही पनि उम्कदैन निर्दोष कोही पनि फस्दैन निर्धक्त हुनुहोला नआत्तिनु होला धैर्य गर्नुहोला मैले अघि भने जस्तै माछा ठुलो होस् चिप्लो होस् बाठो होस् जस्तो सुकै होस् उम्कदैन माछा उम्काउनु पर्यो भने एक मिनटभित्र राजीनामा दिएर निस्कन्छु ढुक्क भएर बस्नुहोला तर हामीले भनेकै समयमा भनेकै माछा पक्रि भन्नुभयो भने गाह्रो हुन्छ ऊ त्यहाँ छ ऊ माछा हेरेर हेरेर भन्नुभयो भने त तपाईँले देखेको माछालाई कानुनले पनि देख्नु पऱ्यो त्यसको अनुसन्धान पनि हुनु पऱ्यो त्यो परिपक्वता पनि चाहियो र राज्यमा बसेर प्रतिशोध साध्नका लागि हामी गएका होइनौँ हामी कसैप्रति पनि प्रतिशोध साध्दैनौँ हामीमाथि प्रतिशोध साध्ने मान्छेहरूको अनुहार चिनेको छु देखेको छु सरलक्कै चिन्छु कसले कसले प्रतिशोध साधे कस कसले मुद्दा लिकी लि दर्ता गर्की गर भनेर ककसले भने सरलक्कै चिन्छु म तर ढुक्काउनुहोस् जनताले दिएको शक्तिको दुरुपयोग गरेर राज्यको महत्त्वपूर्ण निकायमा बसेर हामी तपाईँमाथि प्रतिशोध साध्दैनौँ किनकि लोकतन्त्रले प्रतिशोधलाई स्वीकार गर्दैन हामी लोकतान्त्रिक दल हौँ लोकतन्त्रलाई मान्छौँ विधिले जे भन्छ कानुनले जे भन्छ त्योभन्दा दायाँ बायाँ हामीबाट हुँदैन चाहे तपाईँले जीवनभर खुट्टा तानेको किन नहोस् चाहे प्रतिशोध साधेको किन नहोस् चाहे हामीलाई खन्नका लागि तपाईँले नै आफैले खाल्डो खनेको किन नहोस् खाल्डो त ठुलो खन्नुभयो तर दुर्भाग्य आफैले खनेको खाल्डोमा तपाईँहरू आफै पर्नुभयो र आज सत्ताबाट बाहिर निस्कनु भएको छ यसलाई पुर्छु भनेर खनेको खाल्डो तपाईँका लागि काम लाग्यो मेरो शुभकामना छ तपाईँहरूलाई त्यो खाल्डो पुर्नुहोस् या त्यहाँभित्र बस्नुहोस् यहाँहरूलाई शुभकामना छ अब प्रतिपक्षले संसद अवरुद्ध गरेको छ अलिकति केही राजनीतिक कुराहरू गरौँ आज
संसद अवरुद्ध गरेको छ अनेक बहानाहरू बनाएको छ प्रधानमन्त्रीको जवाफ माएको थियो प्रधानमन्त्रीको जवाफ आयो अब हुँदैन प्रधानमन्त्रीको जवाफ अब संसदीय समिति चाहिन्छ भनेको सुनिरहेको छु मैले गृहमन्त्रीको राजीनामा पनि मागिरहेको भन्ने सुनिरहेको छु मैले म स्पष्ट पार्न चाहन्छु काम गर्न नसकेका बेलामा तपाईहरुले संसदमा या सडकमा उभिएर राजीनामा माग्नै पर्दैन राष्ट्रपतिका मान्छेहरु खल्तीमा र आफ्नो ब्यागमा राजीनामा बोकेर हिँडेका छन् तर कसैले एउटा चिरकोटमा हालेको उजुरी प्रहरी कार्यालयको ड्रयरमा बसेको उजुरीमा राजीनामा दिने चीज माग्ने नेपाली कांग्रेस जो अस्तिसम्म झण्डा हल्लाएर अख्तियारमा बयान दिने मन्त्री बोकेर हिँडेको थियो अस्ति रोस्टम घेर्न जाँदा त यसरी हल्लिदै दिने मन्त्रीहरु बुझेछु म त राजीनामा दे भन्ने को रहेछन् भनेको त अख्तियारमा झण्डा हल्लाउँदै बयान दिन जाने मान्छे पो रहे बढी हल्लाई हल्लाई रोस्टम अगाडि पुगेको रहेछ ए आफू सरकारमा बसुन्जेल त्यो नैतिकता नचाहिने ए आफू सरकारमा बसुन्जेल नैतिकता नचाहिने अनि त्यतिखेर नैतिकता देखाएर उ त अख्तियारले बोलाए हाम्रो मन्त्री त हामीले निकाल्यो भन्दैको भए हुन्थ्यो नि त निकाल्नु भएन प्रधानमन्त्रीले गलत त्याउनु पर्यो अनि नैतिकता उहाँले मसँग खोजिरहनु भएको छ यो के अवस्था अप्ठ्यारो छ भने नेपाली काङ्ग्रेसका साथीहरूलाई बुझेको केही पनि छैन तर सबै बुझेको जस्तो नि गर्नु पर्या छ त्यो समस्यामा उहाँहरू हुनुहुन्छ म एउटा स्पष्ट कुरा राख्न चाहन्छु मेरा विषयमा आफ्नो पार्टीको बैठकमा पटक पटक साथीहरूलाई सोध्नु होला है बुझ्नु होला भनेर त्यो लोकतान्त्रिक